साई सच्चरित्र नेपाली अनुवादक श्री विनोद प्रसाद तिताल। अध्याय 22 सर्प विषबाट रक्षा। श्री बालासाहेब मिरिकर। 2 श्री बापुसाहेब बुट्टी। 3 श्री अमीर सक्कर। 4 श्री हेमाड पन्त। 5 बाबाको विचार। श्री साई सच्चरित्र नेपाली अनुवादक श्री विनोद प्रसाद तिताल। अध्याय 22 सर्प विषबाट रक्षा। 1 श्री बालासाहेब मिरिकर। 2 श्री बापुसाहेब बुट्टी। 3 श्री अमीर सक्कर। 4 श्री हेमाड पन्त। 5 बाबाको विचार। बाबाको सर्प मार्ने कुरामा सल्लाह। श्री साई बाबाको ध्यान कसरी गर्ने? त्यो सर्वशक्तिमानको प्रकृति अगाध छ, जसको वर्णन गर्न वेद र हजार मुख भएका शेष नागले पनि आफूलाई असमर्थ पाउँछन्। भक्तहरूलाई बाबाको स्वरूप वर्णनसँग रुचि छैन। उनीहरूको त आनन्दको प्राप्ति केवल उहाँका श्रीचरणबाट नै सम्भव छ भन्ने दृढ धारणा छ। उनीहरूलाई उहाँका चरण कमलको ध्यान बाहेक आफ्नो जीवनको सर्वोच्च लक्ष्यको प्राप्तिको अर्को बाटो थाहा नै छैन। हेमाड पन्त भक्ति र ध्यानको जुन एउटा ज्यादै सजिलो बाटोको सुझाव गर्छन् त्यो यो हो। कृष्ण पक्षको आरम्भ भएपछि चन्द्रमाका कलाहरू दिन प्रतिदिन घटेर नै जान्छन् र प्रकाश पनि क्रमशः क्षीण हुँदै जान्छ र अन्तमा औँसीको दिन चन्द्रमा पुरै दबेपछि चारैतिर रातको भयङ्कर अँध्यारो छाउँदछ। तर जब शुक्ल पक्ष प्रारम्भ हुन्छ अनि मानिसहरू चन्द्र दर्शनको लागि ज्यादै उत्सुक हुन्छन्, यसपछि द्वितीयामा चन्द्रमा स्पष्ट रूपले नदेखिएको बखतमा मानिसहरूलाई रुखको 2टा हाँगाको बीचबाट चन्द्र दर्शन गर्न भनिन्छ। जब यी हाँगाहरूको बीचबाट उत्सुकता र ध्यानपूर्वक हेर्ने प्रयत्न गरिन्छ अनि त टाढा क्षितिजमा सानो चन्द्ररेखा देखिनासाथ मन ज्यादै प्रफुल्ल हुन जान्छ। यही सिद्धान्तलाई स्वीकारेर हामीले बाबाको श्री दर्शनको पनि प्रयत्न गर्नुपर्छ। बाबाको चित्रतिर हेर्नुहोस्। आहा, कस्तो सुन्दर छ! उहाँ पाउ मोडेर बस्नु भएको छ र दाहिने पाउ देब्रे घुँडामाथि राखिएको छ। देब्रे हातको औँलाहरू दाहिने पाउमाथि फैलिएका छन्। दाहिने पाउको बुढी औँलामाथि चोर र माझी औँलाहरू फैलिएका छन्। यो आकारबाट बाबाले बुझाइरहनु भएको छ कि यदि तिमीहरूलाई मेरो आध्यात्मिक दर्शन गर्ने इच्छा छ भने अभिमान शून्य र विनम्र भएर माथि भनिएका 2 औँलाका बीचबाट मेरो पाउको बुढी औँलाको ध्यान गर अनि मात्र तिमीहरू त्यो सत्य स्वरूपको दर्शन गर्न सफल हुन सक्नेछौ। भक्ति प्राप्त गर्नका लागि यो सबभन्दा सजिलो बाटो हो। अब एकछिनपछि श्री साई बाबाको जीवनतिर पनि हेरौँ। साई बाबा बस्नाले नै शिरडी तीर्थस्थल बन्न गएको छ। चारैतिरका मानिसहरूको भिड त्यहाँ प्रतिदिन बढ्न लागेको छ र धनी तथा गरिब सबैलाई केही न केही रूपमा लाभ भइरहेको छ। बाबाको असीम प्रेम, उहाँको अद्भुत ज्ञान भण्डार र सर्वव्यापकताको वर्णन गर्ने सामर्थ्य कसको छ? धन्य त त्यही व्यक्ति नै हो जसलाई केही अनुभव भइसकेको छ। कहिले उहाँ ब्रह्ममा डुबिरहनाको कारणले लामो मौन धारण गर्नुहुन्थ्यो। कहिले उहाँ चैतन्य घन र आनन्द मूर्ति बनेर भक्तहरूबाट घेरिएर बस्नुहुन्थ्यो। कहिले दृष्टान्त दिनुहुन्थ्यो त कहिले हाँस ठट्टा गर्नुहुन्थ्यो। कहिले सरल चित्तको हुनुहुन्थ्यो त कहिले क्रुद्ध पनि हुनुहुन्थ्यो। कहिले छोटो र कहिले घन्टौँ प्रवचन दिने गर्नुहुन्थ्यो। उहाँको जीवनी तथा अगाध ज्ञान वर्णन गर्नै नसकिने थिए। उहाँको मुखमण्डल हेर्ने, उहाँसँग वार्तालाप गर्ने र उहाँको लीलाहरू सुन्ने इच्छा अतृप्त नै रहिरहे।
तैपनि हामी खुसीले मस्त थियौँ। जल वृष्टि वर्षाका कणहरूको गिन्ती गर्न सकिएला, हावालाई छालाको थैलीमा जम्मा गर्न सकिएला, तर बाबाका लीलाहरूको कसैले पनि अन्त पाउन सकेन। अब ती लीलाहरूमध्ये एउटा लीलाको यहाँ पनि दर्शन गरौँ। भक्तहरूलाई सङ्कट पर्नु अगाडि नै बाबाले उपयुक्त मौकामा कसरी उनीहरूलाई रक्षा गर्नुहुन्थ्यो। सरदार काका साहेबका सुपुत्र तथा कोपर गाउँका मामलतदार श्री बाल साहेब मिरिकर एकपटक चितलीको भ्रमणमा जाँदै थिए। त्यसै बेला बाटोमा उनी श्री साई बाबाको दर्शनको लागि सिरेडी आए। उनीहरूले मस्जिदमा गएर बाबाको पाउमा दर्शन गरेर सधैँको झैँ स्वस्थ तथा विषयमा चर्चा गरे। बाबाले उनीलाई चेतावनी दिँदै भन्नुभयो, के तिमीले आफ्नी द्वारका माईलाई चिनेका छौ? श्री बाला साहेबले यसको केही अर्थ बुझ्न सकेनन्, त्यसैले उनी चुपै लागिरहे। बाबाले उनलाई फेरि भन्नुभयो, तिमी जहाँ बसेका छौ उही द्वारका माई हुन्, जो उनको काखमा बस्दछ। त्यो आफ्नो बच्चाको सम्पूर्ण दुःख र कठिनाइहरूलाई उनले हटाइदिन्छन्। यी मस्जिद माई अत्यन्त दयालु छन्। सरल हृदय भएका भक्तहरूको त उनी आमा हुन् र सङ्कटमा उनीहरूको रक्षा अवश्य गर्नेछिन्। जो एकपटक उनको काखमा बस्दछ उसको सम्पूर्ण कष्ट हटेर जान्छ। जो उनको छत्र छायामा विश्राम गर्छ उसलाई आनन्द र सुखको प्राप्ति हुन्छ। त्यसपछि बाबाले उनीलाई उधी दिएर आफ्नो वरद हस्त वर दिने हात उनको शिरमा राखेर आशीर्वाद दिनुभयो। श्री बाबा साहेब जानलाई उठेर खडा भएपछि बाबाले भन्नुभयो, के तिमी लम्बे बाबा अर्थात् सर्पसँग परिचित छौ? यति भनी आफ्नो बायाँ मुठी बन्द गरेर त्यसलाई दाहिने हातको कुइनोको नजिक लगी दाहिने हातलाई सर्प जस्तै हल्लाएर भन्नुभयो, त्यो ज्यादै डरलाग्दो हो, तर द्वारका माईका प्यारा बच्चाहरूलाई उसले गर्नै के सक्छ र? जब स्वयं नै द्वारका माई उनको रक्षा गर्नुहुन्छ भने सर्पको सामर्थ्य नै के छ? त्यहाँ उपस्थित मानिसहरूले यसको अर्थ तथा मिरिकलाई यस किसिमको चेतावनी दिनको कारण जान्न चाहन्थे, तर सोध्ने साहस कसैमा हुँदैनथ्यो। बाबाले सामालाई बोलाउनु भयो र बाला साहेबको साथमा गएर चितली यात्राको आनन्द लिने आज्ञा दिनुभयो। अनि सामाले गएर बाबाको आदेश बाला साहेबलाई सुनाए, तर उनले बाला साहेबले बाटामा धेरै असुविस्ता छ, त्यसैले तपाईँले व्यर्थ नै कष्ट उठाउनु उचित छैन भने। बाला साहेबले जे जसो भने त्यो सामाले बाबालाई बताए अनि बाबाले भन्नुभयो, भइगयो, ठिक छ, नजाऊ। सधैँभर उचित अर्थ ग्रहण गरी असल काम नै गर्नुपर्छ। जो जे हुने कुरा छ त्यो त भएर नै रहनेछ। बाला साहेबले फेरि विचार गरेर सामालाई आफ्नो साथमा हिँड्नको लागि भने अनि सामा फेरि बाबाको आज्ञा प्राप्त गरी बाला साहेबको साथमा टाँगामा गए। उनीहरू 9 बजे चितल पुगेर मारुति मन्दिरमा गई बसे। अफिसका कर्मचारी गण अझै आएका थिएनन्, यसैले यताउताको चर्चा गर्न लागे। बाला साहेब दैनिक पत्र पढ्दै चटाईमा शान्तिपूर्वक बसेका थिए। उनको धोतीको माथिको छेउ कम्मरमा परेको थियो र त्यसैको एक भागमा एउटा सर्प बसेको थियो। कसैको पनि त्यता ध्यान गएको थिएन। त्यो सर्प सिँ सिँ गर्दै अगाडि घुम्न लाग्यो। यो आवाज सुनेर चपरासी पिएन दौड्यो र लालटिन लिएर आयो। सर्प देखेर ऊ साँप साँप भनेर चर्को स्वरमा कराउन लाग्यो। अनि त बाला साहेब ज्यादै डराएर काम नलागे। सामालाई आश्चर्य लाग्यो। त्यसपछि उनी र अरू मानिसहरू त्यहाँबाट बिस्तार हटी आफ्नो हातमा लट्ठी लिएर सर्प बिस्तार कम्मरबाट तल ओर्लियो अनि मानिसहरूले त्यसलाई तुरुन्तै मारिदिए। बाबाले जुन सङ्कटको भविष्यवाणी गर्नुभएको थियो त्यो टर्यो र साई चरणमा बाला साहेबको प्रेम दृढ हुन गयो। बापू साहेब बुट्टी। एक दिन धेरै ठुला ज्योतिषी श्री नाना साहेब डेङ्गलेले बापू साहेब बुट्टीलाई, जो त्यो बेला सिडीमा नै थिए, भने आजको दिन तपाईँको लागि ज्यादै अशुभ छ र तपाईँको जीवनको लागि नै
डरलाग्दो छ। यो सुनेर बापु साहेब ज्यादै अधैर्यपूर्ण भए। जब सधैँको जस्तै नै उनी बाबाको दर्शन गर्न गए, त्यसबेला बाबाले भन्नुभयो, यी नाना के भन्छन्? यिनले तिम्रो मृत्युको भविष्यवाणी गरिरहेका छन्, तर तिमीले डराउनु पर्ने कति पनि आवश्यकता छैन। यिनलाई मजबुत भएर भनिदेऊ कि भइगयो, हेरौँ कालले मलाई कसरी अपहरण गर्दो रहेछ। साँझको समयमा बापु आफ्नो शौचगृहमा जाँदा उनलाई एउटा सर्प देखिन गयो। उनको नोकरले पनि सर्प देख्यो र त्यसलाई मार्न एउटा पत्थर उठायो। बापु साहेबले एउटा लामो काठ मगाए, तर काठ आउनुभन्दा पहिले नै त्यो साँप टाढा पुगेको देखियो र तुरुन्तै नै नजरबाट नदेखिने भयो। बापु साहेबलाई बाबाको अभयपूर्ण वचनको सम्झना भयो र ज्यादै नै खुसी लाग्यो। अमीर सक्कर कोपर गाउँ तालुकमा पर्ने कोरले गाउँको बासिन्दा थियो। त्यो जातिको कसाई थियो र बान्द्रामा दलालीको पेसा गर्दथ्यो। ऊ प्रसिद्ध व्यक्तिहरू मध्येको एउटा थियो। पटक पटक गठिया बात रोगबाट धेरै कष्ट भोगिरहेथ्यो। जब उसलाई भगवानको सम्झना भयो अनि काम धन्दा छोडेर ऊ सिरडी आयो र बाबासँग रोग मुक्तिको प्रार्थना गर्न लाग्यो। त्यसपछि बाबाले उसलाई चाउडीमा बस्ने आज्ञा दिनुभयो। चाउडी त्यो समयमा एउटा अस्वस्थकर ठाउँ भएको हुनाले यस्ता किसिमका रोगीहरूको लागि पुरै बेठिक थियो। गाउँको अन्य कुनै गाउँ उसको निमित्त बेस हुन्थ्यो होला, तर बाबाको शब्द त निर्णयात्मक हुनुको साथै मुख्य औषधि स्वरूप नै थिए। बाबाले उसलाई मस्जिदमा आउन दिनु भएन, चाउडीमै बस्ने आज्ञा दिनुभयो। उहाँ उसलाई धेरै फाइदा भयो। बाबा बिहान बेलुका चाउडी हुँदै जानुहुन्थ्यो र एक दिनको फरकमा जुलुसको साथ त्यहाँ आएर त्यही नै विश्राम गर्नुहुन्थ्यो। यसले गर्दा अमीरलाई बाबाको सामिप्य सजिलैसँग प्राप्त हुने गर्दथ्यो। अमीर त्यहाँ पुरा 9 महिना बस्यो। जब कुनै अरू कारणले उसको मन त्यो ठाउँबाट वाक्क भयो अनि एक रात चोर झैँ कसैलाई थाहै नदिई त्यो ठाउँ छोडेर कोपर गाउँको धर्मशालामा गएर बस्यो। त्यहाँ पुगेर उसले मर्न लागेको एउटा फकिर देख्यो। त्यसले पानी मागिरहेको थियो। अमीरले त्यसलाई पानी दियो, जुन पिउनासाथ उसको फकिरको देहान्त भयो। अब अमीर किंकर्तव्य विमूढ के गर्ने के नगर्ने भनी निर्णय गर्न नसक्ने भयो। उसलाई विचार आयो, अधिकारीहरूलाई यसको सूचना दिउँ भने म नै मृत्युको लागि उत्तरदायी ठहराइन जानेछु। पहिलो सूचना पुर्याउने नाताले मलाई नै अवश्य यस विषयमा बढी जानकारी होला भनी सर्वप्रथम म नै पक्रिन जानेछु इत्यादि। अनि त आज्ञा बिना सिरडी पुगेर चिन्तामुक्त भयो। त्यसपछि ऊ चाउडीमा बाबाको इच्छा र आज्ञा अनुसार रहन लाग्यो र चाँडै नै रोग मुक्त भयो। एक समय आधा रातमा बाबाले जोरसँग, ए अब्दुल, कुनै दुष्ट प्राणी मेरो बिछ्यौनामा चढिरहेको छ भनी बोलाउनु भयो। अब्दुलले लालटिन लिएर बाबाको ओछ्यान हेर्यो, तर त्यहाँ केही पनि देखेन। बाबाले ध्यानपूर्वक सबै ठाउँ निरीक्षण गर्न भन्नुभयो र आफ्नो छडी पनि जमिनमा बजार्न लाग्नुभयो। बाबाको यो लीला देखेर अमीरले बाबालाई कुनै सर्प आएको शङ्का भएको होला भन्ने सोच्यो। धेरै समयसम्म बाबाको सङ्गतमा रहेको हुनाले अमीरलाई उहाँका शब्द र काम बुझ्न सक्ने शक्ति आइसकेको थियो। बाबाले आफ्नो बिछ्यौनाको नजिकै केही घस्रे जस्तो देख्नु भयो अनि उहाँले अब्दुलसँग बत्ती मगाई एउटा सर्प कुण्डली मारेर त्यहाँ बसेको देख्नुभयो। त्यो आफ्नो फडा उठाइरहेको थियो। त्यसपछि त्यो साँप तुरुन्तै मारियो। यसरी समयमा सूचना दिएर अमीरको प्राण बचाउनु भयो। हेमाड पन्त, बिच्छी र साँप। बाबाको आज्ञा अनुसार काका साहेब दीक्षित श्री एकनाथ महाराजका 2 ग्रन्थ भागवत र भावार्थ रामायण सधैँ पाठ गर्ने गर्थे। एक समय रामायणको पाठ भइरहेको अवस्थामा श्री हेमाड पन्त पनि श्रोताहरूमा सम्मिलित भएका थिए। आफ्नी आमाको आज्ञा अनुसार हनुमानले कस्तो प्रकारले श्री रामको महानताको परीक्षा लिए भन्ने यही प्रसङ्ग चलिरहेको थियो। सबैजना मन्त्रमुग्ध भइरहेका थिए र हेमाड पन्तको पनि त्यही अवस्था थियो। थाहा भएन कहाँबाट एउटा बिच्छी उनीमाथि खस्न आयो र उनको काँधमा बस्यो। यो कुराको उनीलाई थाहै भएन। ईश्वरले श्रोताहरूको रक्षा आफैले गर्नुपर्छ। अचानक नै उनको नजर काँधमाथि पर्यो। उनले त्यो बिच्छी देखेर त्यो मरे जस्तै नै भइरहेको थियो। मानव ऊ पनि कथाको आनन्दमा तल्लीन भए जस्तो थियो। हरि इच्छा भन्ने सम्झी उनले श्रोतालाई कुनै विघ्न नपारी त्यसलाई आफ्नो धोतीका दुवै किनारा मिलाएर त्यसमा बेरी टाढा लगेर बगैँचामा छोडिदिए। एउटा अर्को समयमा साँझको बेला काका साहेब
बाडाको माथिल्लो खण्डमा बसेका थिए। त्यसै बेला एउटा साँप झ्यालको चौकसको एउटा प्वालभित्र पस्यो र कुण्डली मारेर गुडुल्किएर बस्यो। बत्ती ल्याएपछि पहिले त केही चलबलायो, अनि फेरि चुपचाप बसिरह्यो र आफ्नो फडा हल्लाउन लाग्यो। धेरै मानिसहरू छडी र डन्डा लिएर त्यहाँ आए, तर त्यो एउटा यस्तो सुरक्षित ठाउँमा बसेको थियो कि जहाँ उसमाथि कसैको प्रहारको कुनै पनि असर पर्दैन थियो। मानिसहरूको हल्ला सुनेर ऊ तुरुन्तै त्यही प्वालबाट अदृश्य भयो, अनि मात्र मानिसहरूको ज्यान होस आयो। बाबाको विचार। एउटा भक्त मुक्तरामले भन्न लागे, छोड बेसै भयो, एउटा विचारा जीवन बाँच्यो। श्री हेमाड पन्तले त्यो कुरालाई उपेक्षा गरेर साँप मार्नु नै उचित हो भने। यसकारण यो विषयमा वाद विवाद हुन लाग्यो। एक थरीको मत साँप र त्यस्तै अरू जन्तुहरूलाई पनि मार्नु नै उचित हो भन्ने थियो नै, अर्का थरीको यसको उल्टो थियो। रात धेरै गएकाले कुनै टुङ्गोमा नपुगेर नै उनीहरूले आफ्नो वाद विवाद स्थगित गर्नु पर्यो। भोलिपल्ट यो प्रश्न बाबाको अगाडि ल्याइयो, अनि त्यसमा बाबाले निर्णायक वचन भन्नुभयो, सब जीवहरूमा तथा सम्पूर्ण प्राणीहरूमा ईश्वरको नै वास छ, चाहे त्यो सर्प होस् कि बिच्छी। उहाँ नै यो विश्वका निर्णयकर्ता हुनुहुन्छ र सबै प्राणी, साँप, बिच्छी इत्यादि उहाँकै आज्ञाको पालन गर्ने गर्छन्। उहाँको इच्छा बिना कसैले पनि अर्कालाई हानि पुर्याउन सक्दैनन्, अर्थात् अर्काको हानि गर्न सक्दैनन्। सम्पूर्ण विश्व उहाँकै अधीनमा छ, स्वतन्त्र कोही पनि छैन। त्यसैले हामीले सबै प्राणीलाई दया र स्नेह गर्नुपर्दछ। सङ्घर्ष, वैमनस्यता या संहार गर्न छोडेर शान्त चित्तले जीवन बिताउनु पर्दछ। ईश्वर सबैको नै रक्षक छन्। श्री सद्गुरु साईनाथमा अर्पण होस्, मङ्गल होस्। सप्ताह पुराण तृतीय विश्राम। ओम श्री साईराम।